सबैलाई जय गोर्खा र आज गोर्खा गौरव संस्थानको एउटा साधारण सभा सम्पन्न भएको थियो र विशेष गरी हामीले अब चाड हाम्रो गोर्खाहरुको चाडबाड आइरहेको छ दशैं तिहारको अवसरमा गोर्खा गौरव संस्थानले पनि केही गर्नुपर्छ भन्ने सोच बनाएर चाहिँ आजको हामीले सभा आयोजना गरेका थियौं र हाम्रो गोर्खा संस्कृतिमा भनौं हाम्रो परम्परामा चाहिँ हामी चाडबाड मनाउँछौं तर आफ्नै घरमा नै प्राय हामी मनाउँछौं तर अहिले अब यस्तो समय आयो जहाँ चाहिँ हामीले बाहिर है पब्लिकमा आएर पनि हाम्रो चाडबाडलाई मनाउनु पर्ने अवस्था आइसकेको छ अनि आफ्नो संस्कार संस्कृति आफ्नो परम्परा र आफ्नो अस्तित्व चाहिँ हामी यहाँ छौँ है भनेर देखाउनको लागि पनि हाम्रो चाडबाडहरूलाई हामीले पब्लिक रूपमा आयोजना गर्ने समय आएको छ र यही क्रममा चाहिँ अब हामीले यो दशैं तिहारमा विशेष रूपमा गोर्खाहरूको संस्कार संस्कृति र परम्परा अनि हाम्रो खाद्य सामानहरू खानपिनहरूलाई बचाएर राख्नु अथवा त्यसको प्रदर्शन गर्नुको लागि चाहिँ हामीले एउटा गोर्खा सांस्कृतिक प्रदर्शनी अनि खाद्य उत्सवको आयोजना गर्ने हामीले आज निदो गरेका छौँ र यो हामी दसैँ र तिहारको बिचमा यो कार्यक्रम हामी मेलाटार गैरी गाउँमा हामी गर्नेछौँ र मेलाटारलाई हामी गैरी गाउँ नामकरण गरेर त्यस ठाउँलाई हामी एउटा गैरी गाउँ बनाएर त्यो एउटा गाउँको रूपमा हामी त्यहाँ लानेछौँ र विभिन्न घरहरू बनाएर विभिन्न प्रकारको खानपिनहरू विभिन्न प्रकारको प्रदर्शनीहरू हामीले त्यो दिन हामीले गर्ने आजको सभामा हामीले तय गरेका छौँ र यो कार्यक्रम अथवा यो प्रदर्शनी र यो उत्सव आयोजना गर्नुको मुख्य उद्देश्य चाहिँ हाम्रो जुन संस्कार संस्कृति हाम्रो परम्परा छ हाम्रो खानपिन हाम्रो हातहतियार हाम्रो सरसामानहरू जो परम्परागतदेखि हामीले चलाएका थियौँ र तर आज आएर आधुनिकतालाई अप्नाउँदाखेरि हामीले त्यो सामानहरू आज हामीले प्रयोग गर्न छोडेका छौँ तर त्यो सामानहरू हाम्रो संस्कार हो हाम्रो त्यो सामानहरू हाम्रो सम्पत्ति हो त्यसले गर्दाखेरि त्यो सामान सरसामानहरू प्रदर्शनी हामी नै त्यो प्रदर्शनी हामी त्यो राख्नेछौँ त्यो मुख्य आकर्षण हाम्रो हुनेछ त्यस पश्चात हामीले यो कार्यक्रममा विभिन्न स्टलहरू घरहरू बनाएर हाम्रो परम्परागत खानपिनहरू मकैको ढेँडो कोदोको ढेँडो गुन्द्रुकको झोल किनेमा है तामाको अचार यस्तो हाम्रो जे जे छ हाम्रो सांस्कृतिक खानपिनहरू विभिन्न जात अन्तर्गत अब हामी गोर्खा जाति धेरैवटा जातहरू मिलेर बनेका छौँ र धेरै जातको आफ्नो परम्परा छ र त्यो परम्परालाई हामी त्यहाँनिर प्रदर्शनी अनि हामी त्यो खानपिनहरूको बिक्री गर्नेछौँ त्यसपछि यो सँगसँगै हामी फुलहरूको प्रदर्शनी बिक्री हाम्रो लोकल प्रडक्टहरू लोकल हाम्रो उब्जाउहरू छ जति पनि त्योहरूको प्रदर्शनी र बिक्री हामी त्यहाँ गर्नेछौँ र हाम्रो एउटा टोटल एउटा परम्परागत त्यो एउटा माहौल त्यहाँ हामी तयार गर्नेछौँ हाम्रो सजावट पनि परम्परागत हुनेछ हाम्रो गेटहरू परम्परागत त्यस पश्चात त्यहाँ लिङ्गेपिङहरू बनाएर यसरी हामीले यो कार्यक्रम टेन्टेटिभली हाम्रो डेट 16 बिस या त 18 बाइस यही बिचमा हामी गर्ने हामीले आज तय गरेका छौँ र यो प्रदर्शनी सँगसँगै हामीले त्यो बेला अब हामी तिहारको एकदमै मुखमा हुन्छौँ र तिहारको अवसर पारेर चाहिँ हामीले देउसी र भैलिने कम्पिटिसन पनि प्रतियोगिता पनि हामी गर्दैछौँ र विभिन्न सङ्घ संस्थाहरू विभिन्न कलाकारका ग्रुपहरूले समूहहरूले यसमा सहभागिता जनाउनेछ हामी त्यसको निम्ति हामी क्यास प्राइज पनि राख्नेछौँ र यो चाहिँ हामीले ओपन गर्नेछौँ यो कोही पनि आएर कहीँ पनि भारतभरिको कसैले पनि आएर त्यो प्रतियोगितामा भाग लिन पाउनेछन् र यो कार्यक्रम आयोजनाको निम्ति आज हाम्रो धेरै सरसल्लाह भयो र यसमा हामीले विशेष गरी धेरैवटा सब कमिटीहरू पनि बनाएका छौँ जस्तो प्रदर्शनीको निम्ति प्रदर्शनी कमिटी बनाएका छौँ यसरी नै देउसी भैली प्रतियोगिताको निम्ति देउसी भैली प्रतियोगिता बनाएका छौँ त्यसरी जुन चाहिँ स्टलहरूको लागि त्यो स्टलको प्रति कमिटी अलग्गै बनाएका छौँ फुलको प्रदर्शनीको लागि फुलको कमिटी अलग्गै यसरी विभिन्न कमिटीहरू आज हामीले बनाएका छौँ र यो मिडिया मार्फत हामी सम्पूर्ण गोर्खे दाजुभाइ दिदीबहिनीहरू हाम्रो गोर्खे सन्तानहरू विभिन्न सङ्घ संस्थाहरू गाउँघरका समाजहरू सबैलाई हामी अपिल गर्छौँ तपाईँहरू सबै यसमा सहभागिता भइदिनुहोस् है हाम्रो जुन चाहिँ हाम्रो एक्जिबिसन छ जुन चाहिँ मैले भने मेन एट्र्याक्सन हुन्छ त्यसमा चाहिँ तपाईँहरूको घरमा पनि पुरानो चिजबिजहरू छ भने त्यो हाम्रो कमिटीसँग सम्पर्क गरेर हामीसँग सम्पर्क गरेर तपाईँहरूले त्यो प्रदर्शनीमा राख्नुलाई दिने तपाईँहरूलाई अपिल गर्न चाहन्छु हाम्रो के चिजबिजहरू थियो तपाईँहरूकोमा यदि तपाईँले यसरी जोगाएर राख्नुभएको छ भने त्यो हामीलाई 5 निम्ति दिएर प्रदर्शन गरेर हामी तपाईँहरूलाई फर्काउनेछौँ त्यसको लागि पनि तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ त्यस पश्चात यो स्टलहरूमा तपाईँहरूको सङ्घ संस्थाहरू सेल्फ हेल्प ग्रुपहरू है सामाजिक संस्थाहरू कसैले पनि इन्डिभिजुअलले पनि यो स्टलहरूमा परम्परागत खाद्य सामग्रीहरू बिक्रीहरू गर्न चाहनुहुन्छ प्रदर्शन गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र यो अब एकदम लिमिटेड त्यो स्टलहरू हुनेछ त्यसले गर्दाखेरि हामी जो फर्स्ट कम फर्स्ट सर्भ हुनेछ जो आउनुहुन्छ उहाँहरूलाई हामी प्रदान गर्नेछौँ
र यसको लागि पनि तपाईले हामीलाई सम्पर्क गर्न हुन म अनुरोध गर्छु त्यसपश्चात हामी पाँचै दिन एउटा कल्चरल प्रोग्राम हामी गर्छौं मेला ग्राउन्डको त्यो जुन चाहिँ हाम्रो गैरी गाउँको बीचमा एउटा स्टेज हुन्छ मञ्च हुन्छ त्यो मञ्चमा हामी गर्छौं र त्यसको लागि तपाईहरुको सांस्कृतिक प्रस्तुतिहरु पनि तपाईहरु दिन चाहनुहुन्छ भने कुनै पनि तपाईहरुको सामाजिक संघ संस्था कोही पनि कलाकार इन्डिभिजुअल व्यक्तिगत कलाकारहरु तपाईले आएर यसमा सहभागिता जनाउन सक्नुहुनेछ त्यसको लागि हामीलाई सम्पर्क गर्ने अनुरोध गर्छु र यो सबै कार्यक्रम सफल बनाउनको निम्ति चाहिँ अब हामी त पहल गर्ने मात्र हो हामी कोशिश गरिरहेका छौं तपाईहरु सबैको तन मन धन सबै सहयोग चाहिँ तपाईहरुको हामीलाई प्राप्त हुन्छ भन्ने हामीले आशा गरेका छौं र गोर्खा जाति गोर्खाको संस्कार संस्कृति र गोर्खाको जुन चाहिँ गौरव चाहिँ बचाएर राख्नु पर्छ भन्ने सोच हुने व्यक्तिहरु जति पनि हुनुहुन्छ सबै गोर्खाहरु नै त्यही सोचमा छौं हामी र तपाईहरु सबैले नै यसमा सहयोग गर्नुहुन्छ र हामी यो एउटा प्रदर्शनी अथवा यो जुन चाहिँ उत्सव छ यो चाहिँ हामीले भव्य रूपमा हामी आयोजना गर्न सक्ने छौं र तपाईहरु सबैको सहयोग हुनेछ भन्ने हामी सबै कमिटीको तर्फबाट तपाईहरुलाई अपेक्षा राख्दछौं धन्यवाद।